नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीट बाँडफाँडमा सत्ता गठबन्धन सहमति नजिक, दोहोरो दाबी परेका क्षेत्रमा शीर्ष नेताहरूले समाधान खोज्ने, भाग बन्जमा असन्तुष्ट नेताहरूले दिए विद्रोहको धम्की। नेतृत्व नसचिए पार्टीमा विद्रोह हुने काङ्ग्रेस असन्तुष्ट पक्षको चेतावनी। उम्मेदवार छनौटमा विवेक पुर्याउन नेतृत्वलाई आग्रह। गुटगत गतिविधि सह्य नहुने संस्थापन पक्षको भनाई। दशैंको मुखमा डेङ्गी संक्रमणका कारण हायल-कायल बन्दै नेपाली। 76 जिल्लामा फैलिएको संक्रमणबाट एक सातामै 13 जनाको मृत्यु। संक्रमितको संख्या 28,000 नाग्यो। अमेरिकाको फ्लोरिडामा शक्तिशाली तुफान, भारी वर्षा र बाढी, लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो। र एफसी अन्डर 17 एसियन कप छनौट खेले नेपाली टिमको घोषणा। खेल भियतनाममा अक्टोबर 5 देखि सुरु हुने, उपाधि हत्याउने नेपालको दाउ। अब समाचार विस्तारमा। सत्ता गठबन्धन प्रतिनिधि र प्रदेश सभाको सिट बाँडफाँडमा सहमति नजिक पुगेको देखिएको छ। निरन्तरको छलफलपछि प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सिट मध्ये अधिकांशमा भागबण्डा मिलेको गठबन्धनका नेताहरूले जानकारी दिएका छन्। सहमति हुन बाँकी रहेका केही क्षेत्रको विषयमा शीर्ष नेताहरूबीच आज पनि लामो छलफल भएको छ। दोहोरो दाबी परेका केही सिटमा सहमति जुटेपछि लिखित रूप दिने गठबन्धनको तयारी छ। यसैबीच गठबन्धनमा भएको भागबण्डाको खाका बाहिरिएसँगै उम्मेदवार बन्ने आशामा रहेका जिल्ला नेताहरू आफ्नो क्षेत्र अर्कै दलको भागमा परेपछि पार्टीभित्र विद्रोह गर्ने चेतावनी दिइरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उम्मेदवार चयनमा एकलौटी गरेको भन्दै पार्टी कार्यालयमै धरना दिएको शेखर कोइराला समूहले आज चियापान कार्यक्रमको आयोजना गर्यो। धरना कार्यक्रममा सहभागी हुन आनाकानी गरेका नेताहरू पनि चियापान कार्यक्रममा भने सहभागी भएका थिए। नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्ष शेखर कोइराला समूहले बिहिबार काठमाडौँको 32 पुतलीमा रहेको एक पार्टी प्यालेसमा चियापान कार्यक्रम आयोजना गर्यो। दशैंको शुभकामना आदान प्रदान गर्न आयोजना गरिएको चियापान कार्यक्रममा कोइराला पक्षका शीर्ष नेताहरू सहभागी भए पनि संस्थापन पक्षका नेताहरू भने सहभागी भएनन्। यसअघि बुधबार यो समूहले सभापति शेरबहादुर देउवाले उम्मेदवार चयनमा एकलौटी गरेको भन्दै पार्टी कार्यालय सानेपामा धरना दिएको थियो। सो कार्यक्रममा सहभागी नभएका नेताहरू पनि चियापान कार्यक्रममा भने सहभागी भएका थिए। चियापानमा सहभागी काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको दावी गरे। उनले नेपाली लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा काङ्ग्रेसभित्र सही मूल्याङ्कन नहुनुको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिए। उनले आगामी निर्वाचनका लागि उम्मेदवार छनौटमा सही मूल्याङ्कन र सही समीक्षा हुन नसकेको नेपालको राजनीतिले स्थिरता कायम गर्न नसक्ने बताए। अब हामीले गठबन्धनको आडमा गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामीभित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ। त्यस्तै काङ्ग्रेस नेता गुरुराज घिमिरेले गठबन्धन गरेर नै चुनावमा जाने निर्णयका कारण गठबन्धनले चुनाव जित्ने आधार भए पनि पार्टीभित्रको कलह मिलाउन नसक्नुको परिणाम गम्भीर हुने बताए। उनले राजनीति मन्त्री प्रधानमन्त्री बन्ने प्रयोजन र प्रपञ्च मात्रै नभई जनताको जीवन बदल्ने माध्यम भएको बताए। उनले पार्टी सभापति देउवाले सबैलाई मिलाएर लैजाने आश्वासन दिएको उल्लेख गर्दै अहिले पार्टी सभापतिको बाटो हेरिरहेको र भेदभाव भएको खण्डमा आफ्नो आन्दोलन चर्काउने चेतावनी दिए। त्यही गठबन्धनले अहिले सरकार चलाइराखेको छ र गठबन्धन गरेरै निर्वाचनमा जाने घोषणा गर्यो होइन। त्यसो भएको हुनाले चाहिँ नि गठबन्धनले चुनाव जित्ने आधार छ, गठबन्धनसँग जनमत छ। राजनीति भनेको खास राजनीतिक दलले निर्वाचन जित्ने अनि मन्त्री हुने प्रधानमन्त्री हुने एउटा प्रयोजन अथवा प्रपञ्च मात्रै होइन, जनताको जीवन बदल्ने चाहिँ नि एउटा माध्यम हो राजनीति भने। यता संस्थापन पक्षका नेताहरूले भने शेखर पक्षको गतिविधिप्रति आपत्ति जनाएका छन्। पार्टीमा समस्या भए कमिटीभित्र छलफल गरेर समाधान खोज्नुपर्नेमा पार्टी विरुद्ध धरना दिने, विभिन्न भेला र सम्मेलन गर्ने कामले पार्टीलाई नै कमजोर बनाउने उनीहरूको दाबी छ। अब देखियो नि त, छुट्टै सभा गरेको देखियो,
छुट्टै धरना गरेको देखियो, पत्र पत्रिकामा लेखेको बोलेको अन्तर्वार्ता गरेको देखियो। यो त छोप्न सकिने विषय भएन नि त। त्यसैले बैठकमा बोल्नुपर्ने कुरा सभामा बोल्नुभयो, अनि व्यक्तिगत रूपमा भेटेर बोल्नुपर्ने काम मिडियामा बोलिदिनु भयो। त्यो चाहिँ अलिकति उहाँलाई सभापति हुँदाखेरि त्यो कुरा सुहाउँदो रहन्छ भन्ने देखियो। निर्वाचनको मुखमा पार्टीभित्रको आन्तरिक कलहले गर्दा यति बेला नेपाली काङ्ग्रेस कठिन मोडमा पुगेको छ। साथै गठबन्धनमा सिट बाँडफाँड टुङ्ग्याउन नसक्दा, आकाङ्क्षीको व्यवस्थापन गर्न नसक्दा र निर्वाचन प्रचारमा समय छुट्याउन नसक्दा प्रधानमन्त्री समेत रहेका सभापति देउवा आफ्नै पार्टीका नेता कार्यकर्ताको चर्को आलोचनाको शिकार बन्नु परेको छ। अब बाँकी समाचार। मुलुक संघीय निर्वाचनको सङ्घारमा छ। नेताहरूको पार्टी परिवर्तन गर्ने लहरले चुनावी माहौल थप तातिएको छ। पार्टीको नीति सिद्धान्त भन्दा सत्ता स्वार्थ अनुरूप पार्टी फेर्ने प्रवृत्तिले नेपालको राजनीति नै दूषित बनिरहेको छ। एक रिपोर्ट। 2074 को निर्वाचनमा जनताले मेनु हेरेर अन्तिममा मोमो र चाउमिन होइन फापरको रोटी अर्डर गर्ने दाबी गरेका रविन्द्र मिश्र 5 वर्षपछि आफै मोमो अर्डर गर्ने अवस्थामा पुगे। पुराना पार्टी छान्ने परम्परा तोड्नुपर्ने सन्दर्भमा मिश्रले यो भनाइ राखेका थिए। तर वैकल्पिक शक्ति बन्ने सपना पूरा नभएपछि उनी पुरातन पार्टीमै विलय भएका छन्। फोहोर सफा गर्न नालीमै जानुपर्ने भन्दै राजनैतिक फोहोर सफा गर्न वैकल्पिक शक्तिको हुङ्कार गरेर राष्ट्रिय राजनीतिमा उदाएका रविन्द्र मिश्र अन्ततः चुनावको मुखैमा राप्रपामा विलय भएका हुन्। मिश्रको राप्रपा प्रवेशलाई सामाजिक सञ्जालमा धेरैले व्यङ्ग्य समेत गरे। मिश्रको राप्रपा यात्रालाई चुनाव लक्षित फन्डाको रूपमा समेत विश्लेषण भइरहेका छन्। तपाईका नेताहरूलाई गएर सोध्नुहोस् 46 सालपछि काङ्ग्रेसमा धेरै विचलन आयो कि ममा धेरै विचलन आयो? 52 सालमा माओवादीले हतियार उठाउँदाखेरि काङ्ग्रेसको सरकार थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार थियो? लाउडा काण्ड भूमिका काण्ड गर्दाखेरि र सांसद किनबेच गर्दाखेरि कसको सरकार थियो? अनि तपाईहरूले बिपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको सपना मारेर तपाईहरूले विचलन ल्याउनु भएको कि मैले विचलन ल्याएँ? यता पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एमाले प्रवेश गर्दै राजनीतिक यात्राको आरम्भ गरेका छन्। अवकाश पाए लगत्तै एमालेको सत्ता समीकरण जोगाइदिन सांसद अपहरण जस्तो गम्भीर आरोप खेपेका खनाल एमाले र अध्यक्ष ओलीको शरणमा पर्दै राजनीतिक पद हत्याउन अघि बढेका हुन्। खनालको एमाले यात्रा राजनैतिक परिवर्तन भन्दा पदमोहमै अडिएको छ। एउटा सच्चा नागरिक र निष्ठावान नागरिकको हैसियतले मेरा हकहरू पनि त्यहाँ सुरक्षित भइरहेको अवस्थामा मैले सायद भन्थेँ होला र उहाँमा मैले देख्दा मेरा दुःख, मेरा कष्ट र शान्ति सुरक्षा अमन चयन राख्ने काममा उहाँले दिनुभएको जुन मलाई एउटा आश्वासन र जुन एउटा भरोसा थियो त्यसमा गर्दै गर्दा मैले प्रहरी महानिरीक्षक भएर पनि देश र नागरिकको सेवा गर्ने मौका पाएँ। चुनावको मिति घर्किँदै जाँदा आफ्नो सिट सुरक्षित गर्नकै लागि नेताहरूले पार्टी फेरबदलको लहर नै चलाएका छन्। राजनैतिक दलहरू सत्ता टिकाउन र सत्तामा पुग्न सबै तागत लगाउनेदेखि चुनावी तालमेलमा जुटेका छन्। काङ्ग्रेसभित्र पद बाँडफाँडकै लागि घर झगडा चर्किएको छ। सभापति देउबा विरुद्ध संस्थापन इतर शेखर कोइराला समूह धरनामै उत्रिएको छ। जनयुद्ध कालमा एक अर्का विरुद्ध क्रूर देखिएका काङ्ग्रेस र माओवादी अहिले सत्ता स्वार्थकै कारण एक अर्कालाई भोट दिन तयार छन्। अर्कोतर्फ उग्र गणतन्त्रवादी र राजावादी पनि एक हुने मनस्थितिमा छ। नेकपा एमाले र राप्रपा बीच तालमेल भए राजा फर्काउने एजेन्डा बोकेका राप्रपालाई एमाले जनले भोट हाल्नेछन्। दलहरूको यो रवैयाले राजनीति थप स्खलित हुने क्रम बढेको छ। लामो समयसम्म त्यही ठुला पार्टीको पाउँ पूजा गरेर सत्तामा बसिराख्ने, सरकारबाट निस्केकै भोलिपल्ट मधेससँग विभेद भयो भनिराख्ने। यसरी यो उनका जुन चरित्र छ, उनका जुन शैली छ, उनका जुन व्यवहार छ, यसले के देखिन्छ भने नेपालको राजनीतिक व्यवस्था भनेको सामूहिक रूपबाट सिन्डिकेट बनाएर जनता ठग्नु नै राजनीति हो भनेर 30 वर्षको अनुभव देखियो। राजनीतिक दल र नेताहरूले मुलुकको राजनीतिलाई ध्रुवीकृतसँगै थप विकृतितर्फ डोर्याइरहेका छन्। शीर्ष नेतृत्वको सत्ता र शक्तिप्रतिको मोह,
चुनाव र जितलाई नै अन्तिम विकल्पको रूपमा विकास गर्दा राजनीति थप अराजक बन्दै गएको छ। यतातर्फ नेता कार्यकर्ता मात्र नभएर जनताको पनि ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। वैकल्पिक शक्तिको वकालत गर्दै आएका र पछिल्लो समय विचारभन्दा माथि देश भन्ने अभियान चलाएका रविन्द्र मिश्र राप्रपा प्रवेश गरे। तामझामपूर्ण कार्यक्रमका बीच शङ्ख र घण्टा बजाउँदै एक भएका उनीहरूले यसले पार्टीमा उत्साह भर्नेमा आशावादी छन्। एक रिपोर्ट। रविन्द्र मिश्रले नेतृत्व गरेको विचारभन्दा माथि देश अभियानमा संलग्नहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा समाहित भएका छन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा 4 बुँदे सहमति गर्दै मिश्र लगायतका राप्रपा प्रवेश गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गर्दै एकअर्कालाई हस्तान्तरण गरेका थिए। अब मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनेछन् र पार्टीका सबै नेतृत्वदायी समितिहरूमा सामेल हुनेछन्। एकता घोषणा पत्रमा हस्ताक्षर गर्दै शीर्ष नेताहरूले संवैधानिक राजतन्त्रको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजीमा सहमति जनाएका हुन्। यो सँगै राप्रपा कसैले रोक्न नसक्ने तरिकाबाट अघि बढ्ने राप्रपा अध्यक्ष लिङदेनको बुझाइ छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले विकल्प खोजिरहेको र जनताको उत्तम विकल्प राप्रपा नै भएको बताए। मिश्रको प्रवेशले हौसिएका लिङदेनले आगामी चुनावमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दाबी समेत गर्न भ्याएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै उनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दाबी गरेका हुन्। उनले पार्टीका नेता कार्यकर्तालाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गरेका छन्। लिङदेनले मिश्रसहित पार्टीमा आएका नेताहरूले कति पनि असहजता महसुस गर्नु नपर्ने प्रत्याभूति दिलाएका छन्। आफूहरूले पदका लागि राजनीति नगरेको भन्दै उनले भोलि पनि पदकै कारण झगडा नगर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। अब देशका 165 वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने राप्रपाको तयारी छ। गलत व्यवस्थापनका कारण हामी जो पटक पटक हार्यौं र हामी आफै विभाजित भयौं, आफै गलत ढङ्गले प्रस्तुत भयौं र हार्यौं, त्यो हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि हामीले ठिक ढङ्गले अगाडि गयौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्छ। वैकल्पिक शक्तिको वकालत गरेर त्यसैलाई हाँक्न नसकेका मिश्र पनि राप्रपामा समाहित हुन पाउँदा खुसी देखिएका छन्। पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताएका उनले आफूले हलो बोक्ने निर्णय गरेको बताए। राप्रपासँग एकता हुने भएपछि केही साथीले तराजु छाडेर हलो बोक्ने निर्णय गरेको हो भन्दै ठट्टा गरेको भन्दै मिश्रले हलोले 60% नेपालीको प्रतिनिधित्व गर्ने बताए। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु थियो, राप्रपाको भने हलो छ। हलो बोक्न आफूलाई केही लाज नहुने उनको भनाइ थियो। आफ्नो अभिव्यक्तिका क्रममा एमाले प्रति नरम र काङ्ग्रेस प्रति गरम सुनिएका उनी काठमाडौँ एकबाट चुनाव लड्ने तयारीमा छन्, जसका लागि राप्रपा जाने र एमालेसँग सहकार्य गर्न लागेका उनी विगतमा प्रकाशमान सिंहसँग झिनो मतान्तरले हारेका थिए। पार्टी प्रवेश कार्यक्रममा उनले यही तुस पोखेका छन्। मलाई सारा धेरै एउटा ठुलो नागरिक समाजको तत्कालीन पश्चगामीदेखि लिएर प्रतिगामीदेखि लिएर के मात्रै थियो। म आज खास गरी नेपाली काङ्ग्रेसका ती साथीहरूलाई प्रश्न गर्न चाहन्छु। उहाँहरूले ममा विचलन आयो भन्नुहुन्छ, तपाईँका नेताहरूलाई गएर सोध्नुहोस् 46 सालपछि काङ्ग्रेसमा धेरै विचलन आयो कि ममा धेरै विचलन आयो। 52 सालमा माओवादीले हतियार उठाउँदाखेरि काङ्ग्रेसको सरकार थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको? भूमिका काण्ड गर्दाखेरि र सांसद किनबेच गर्दाखेरि कसको सरकार थियो? विगतमा टुपर टुइयालाई केवल चर्चाका लागि पार्टी प्रवेश गराएर चुनाव जित्ने सपना देखेको भन्दै आलोचना खेपेको राप्रपाले यो पटक भने वैकल्पिक भनिएको एक धारले आफूमा समाहित गरेको छ, जसले पार्टीमा पुनर्जागरण आउने र एजेन्डामा थप बल पुग्ने राप्रपाका नेताहरूको बुझाइ छ। विश्वासिलो र बलियो सम्वर्धनवादी राष्ट्रवादी शक्तिको आवश्यकता रहेकाले आफूहरू एक ठाउँ आइपुगेको नेताहरूको भनाइका बीच यसको उत्साह चुनावमा देखिन्छ कि देखिँदैन त्यो हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैंको मुखमा डेङ्गु संक्रमितको संख्यामा दिनानुदिन वृद्धि भइरहेको छ। दैनिक जसो संक्रमितहरू मृत्युको मुखमा पुगिरहेका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा प्रकोपकै रूपमा फैलिरहेको डेङ्गुका कारण यति बेला अस्पतालहरूमा भिड मात्रै बढेको छैन कि दशैंको मुखमा आफ्ना आफन्तहरू गुमाइरहनु परेको छ। पछिल्लो एक सातामा मात्रै 13 जना डेङ्गु संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। चिकित्सकहरू नै बिरामी भएर सिटामोल र जीवनजल खाएर उपचार गरिरहेको समाचार बाहिरिरहेको छ। तर यति हुँदा पनि यसको रोकथाम र नियन्त्रणका लागि सरकार गम्भीर भएको छैन। सरकारले जुन रफ्तारमा काम गर्नुपर्ने हो त्यो चाल्न सकेको छैन। स्वास्थ्य मन्त्रालय घर वरपर पानी जम्न नदिन र लार्वा नष्ट गर्न भन्दै अनुरोध मात्र गरिरहेको छ। दाना, टायर, पानी जम्मा हुन सक्ने पुराना भाँडाकुँडा, बट्टा आदि खाल्डो खनी छोपौँ वा नष्ट गरौँ। गमला, फुलदानी, एयर कुलर आदिमा पानी जम्मा हुने भएको हुनाले यसमा जम्मा भएको पानी कम्तीमा हप्तामा एक पटक नियमित रूपमा सफा गरौँ, सुक्खा राखौँ। लामखुट्टेले फुल पार्ने ठाउँहरू खोजौँ र नष्ट गरौँ भन्ने अभियानमा सक्रिय हुन स्थानीय जनप्रतिनिधिज्यूहरूको नेतृत्वमा स्वास्थ्यकर्मी, महिला, स्वास्थ्य स्वयंसेविका, शिक्षक, पत्रकार, सङ्घ संस्थाहरू र सम्पूर्ण सरकारवालाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। सर्वसाधारण यसको उपचार छैन भन्दै जति गाह्रो भए पनि घरैमै बसिरहेका छन्। चाडपर्वको मुखमा उग्र रूप लिएको डेङ्गुले आम मानिसलाई के गर्ने के नगर्ने भन्नेमा नै अन्यलता थपेको छ। डेङ्गुप्रति कार्यलाई सशक्त बनाउन लामखुट्टेको टोकाइबाट बच्ने, डेङ्गु संक्रमितको उचित व्यवस्थापनका साथै लामखुट्टेको नियन्त्रणका पहलहरू गर्न जरुरी छ। यदि तपाईलाई डेङ्गु रोगका लक्षणहरू देखिएका छन् भने नजिकको स्वास्थ्य संस्थामा गई तुरुन्त जाँच गर्नुहोस्। समयमै पहिचान र संक्रमणको उचित व्यवस्थापनले डेङ्गुबाट हुन सक्ने गम्भीर स्वास्थ्य जटिलताहरू कम गर्न सकिन्छ। हिमाली जिल्ला मुस्ताङ बाहेक देशका 76 जिल्लामा फैलिएको डेङ्गुबाट 28,000 बढी संक्रमित भइसकेका छन् भने साउनदेखि यता 38 जनाको मृत्यु भइसकेको छ। काठमाडौँ, ललितपुर, मकवानपुर र दाङ लगायतका जिल्ला यसको उच्च जोखिममा छ। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,975, लुम्बिनीमा 3,125, सुदूरपश्चिम प्रदेशमा 850 जनामा डेङ्गु पुष्टि भइसकेको छ। त्यसै गरी गण्डकीमा 677, मध्य प्रदेशमा 443 र कर्णाली प्रदेशमा 238 जनामा संक्रमण देखिएको छ। 2061 मा पहिलो पटक नेपालमा देखिएको डेङ्गु त्यस यता भने वर्षेनी देखिँदै आइरहेको छ। फाट्ट देखे तापनि यसले डरलाग्दो रूप नलिँदा त्यसतर्फ कसैको ध्यान गएको थिएन। तराईमा मात्रै देखिने यसको प्रभाव 3 वर्ष अघि भने राजधानीमा नै देखिएको थियो। दिनदिनै जोखिम बढिरहँदा पनि राज्य स्तरबाट प्रभावकारी भूमिका नहुनुले जनताप्रति गैर जिम्मेवारी पनि दर्शाउँछ। रोकथामको काम गर्न त ढिलो भइसक्यो नै, अझै पनि सरकारले सतर्कता नअपनाउने हो भने यसले अकल्पनीय घटना घटाउनेछ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। दशैं नजिकिएसँगै बजारमा कालो बजारी पनि वात्तै बढेको छ। चाडबाड पैसा कमाउने पर्व बन्दै गएको छ। व्यापारीको मन लाग्दिले प्रत्येक वर्ष दशैं महँगिँदै गएको छ। एक रिपोर्ट। बजारमा अनियमितता यति बढेको छ कि सम्बन्धित निकाय बजार अनुगमन गर्न जाँदा व्यापारीहरूको भागाभाग नै चल्छ। दशैं व्यापारीका लागि मन लाग्दी पैसा कमाउने चाड बनेको छ। बजारमा हरेक सामानमा कालो बजारी बढेको छ, जसको प्रत्यक्ष मारमा आम सर्वसाधारण परिरहेका छन्। घर जान बसको टिकट होस् वा हवाई यातायात, भाडा दर दोब्बरभन्दा बढी छ। तर यात्रीहरू त्यति नै रकम तिरेर पनि सहज यात्रा गर्न भने पाएका छैनन्। महान चाडमा घर जानै पर्ने परिस्थितिको फाइदा उठाएर व्यवसायीहरू यात्रु लुट्न तल्लिन्छन्। दशैंको समयमा दुर्घटना बढ्दो छ, तर जुनसुकै स्थानमा जान जस्तोसुकै गाडीलाई रुट पर्मिट फ्री छ। तर पनि उनीहरू आफ्नो सेवा चुस्त बनाउनुको सट्टा सर्वसाधारणको ढाड सेक्नतिर लागि परेका छन्। अनियमितता यातायातमा मात्रै छैन, खाद्यान्न बजारदेखि कपडा पसलसम्म नै उपभोक्ताहरू ठगिन विवश छन्। यही समयमा हुने मिसावटले पनि नागरिकको मौलिक अधिकारको हनन भइरहेको छ। तर अनुगमन गर्ने निकायको काम भने प्रभावकारी हुन सकेको छैन। सामान त अहिले छुन सक्नै सकिँदैन नि, महँगो छ नि, सबै थोक महँगो छ। कति बढेको? पहिलाको भन्दा त बढेकै छ नि, धेरै महँगो छ। पहिलाको कम्पेरिजनमा सबै थोक महँगो पनि छ अनि डिफ्रेन्ट पनि छ। अब भनौँ न, त्यही त हो नि। व्यापार ठिकै छ, तर खासै त्यस्तो पहिला जस्तो त छैन, तर ठिकै छ। अहिले फेरि यो पहिला त कोरोनाले गर्दा अलिकति भइसकेको थियो, तर पछि आएर चाहिँ के हो भने अहिले फेरि यो डेङ्गुले गरेर चाहिँ अहिले फेरि मान्छेहरूलाई चाहिँ अलिकति महँगीले पनि होला,
बजारमा हुने यस्ता अनियमितताले महँगीलाई बढुवा दिइरहेको छ भने उपभोक्ताहरू शास्तिमा परेका छन्। तर अभिभावकत्व भूमिका निभाउनु पर्ने सरकारलाई चुनावी टिकटको भागबण्डा मिलाउन र आफ्ना परिवारका सदस्यलाई समानुपातिकमा राख्नमै व्यस्त छ। दशैंमा अनियमितता र कालोबजारी व्यापक मौलाउँदा पनि सम्बन्धित निकाय भने चुस्त हुन सकेको छैन। बजार अनुगमनको जहाँसम्मको कुरा छ, बजार अनुगमनको लागि दसैँ तिहारमा जुन किसिमले सक्रियता देखाउनु पर्ने हो, स्पष्ट कानुनी अभावमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन गर्न सकेको छैन। पर्याय जिम्मेवारी बाहेक अरू वहन नगर्ने प्रवृत्ति जुन किसिमको हाइवे भइरहेछ यो सरकारी कार्यालयहरूमा, त्यसले गर्दाखेरि यस्ता कुराहरू दोहोरिरहेको छ। दशैंको आगमनसँगै प्रत्येक वर्ष नागरिकको दैनिकमा प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्याहरू पनि सँगसँगै आउने गरेका छन्। यही समयलाई पैसा कमाउने मौका ठानेका व्यापारीहरूले गर्दा चाड वर्षै नै महँगिँदै गइरहेको छ। सीमित आय स्रोत हुनेहरूका लागि दशैं ऋण बोक्ने चाडमा परिणत भइरहेको छ। 5 दिन रमाइलो गर्न वर्षौंसम्म ऋणमा डुब्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसमा सरकार र सरोकारवालाले बेलैमा सोच्न आवश्यक छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। आज विश्व मुटु दिवस। नेपालसँगै विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। मुटु रोगबाट नेपाल साथै विकासोन्मुख मुलुक बढी प्रभावित छन्। मुटुजन्य रोग बढ्नुको मुख्य कारण बदलिँदो खानपान र जीवनशैली भएको विज्ञहरूको भनाइ छ। एक रिपोर्ट। प्रत्येक वर्ष सेप्टेम्बर 29लाई विश्वभर विश्व मुटु दिवसको रूपमा मनाउने गर्दछ। मुटुरोग सम्बन्धी चेतना अभिवृद्धि र मुटुरोग सम्बन्धी समस्या न्यूनीकरणका लागि विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 1979 सेप्टेम्बर 29 का दिन सेप्टेम्बर 29लाई विश्व मुटु दिवस मनाउने निर्णय गरेको थियो। त्यसैता हरेक वर्ष विश्वका अधिकांश मुलुकले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदै आएका छन्। विश्व मुटु फेडरेसनले विश्वभर यो वर्ष हरेक मुटुको लागि हृदयको प्रयोग गरौं अर्थात् युज हार्ट फर एभ्री हार्ट नारा दिएको छ। नेपालमा यो वर्ष मन लगाऊ सबैको मुटु बचाऊ भन्ने नारा सहित विभिन्न कार्यक्रम गरी विश्व मुटु दिवस मनाएका छन्। मुटुरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर, जनचेतना अभिवृद्धि, मुटुरोग विशेषज्ञहरूबाट विभिन्न तहमा हुने छलफल, गोष्ठी, सेमिनारहरू हेर्दा पछिल्लो समय विश्व मुटु दिवस थप बृहत्तर भएको अनुमान लगाउन सकिन्छ। मुटु रोग भनेको यो जीवनशैलीबाट आउने रोग हो। जीवनशैली अस्वस्थकर भयो भने मुटुका रोगहरू लाग्छन्। हामीले जीवनशैलीलाई स्वस्थ बनाउन सक्यौं। जीवनशैलीलाई स्वस्थ बनाउने भनेको आहारमा ध्यान दिने, शारीरिक श्रम दैनिक रूपमा आधा घण्टा शारीरिक श्रम गर्ने, मानसिक तनावलाई नियन्त्रण गर्ने, आफ्नो बानी व्यवहारमा सुधार गर्ने, चुरोट सुर्ती र रक्सीको सेवन नगर्ने, यस्तो खालको जीवनशैली अवलम्बन गर्यौं भने 90% मुटुका रोगहरूलाई हामीले रोकथाम गर्न सक्छौं। पछिल्लो समय नेपाल लगायत विश्वका विकासोन्मुख देशहरूमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको विभिन्न अध्ययनहरूको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनको विभिन्न अध्ययनहरूले नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा झण्डै 50% मानिसको मृत्यु मुटुजन्य रोगका कारण हुने गरेको तथ्याङ्क छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 15,000 भन्दा बढी हृदयघातका बिरामी थपिने गरेको तथ्याङ्क छ। गङ्गालाल अस्पतालमा मात्र सन् 2011 देखि 2015 सम्म हृदयघात भएर आउनेको संख्या 40% बढेको तथ्याङ्क छ। विशेषतः नेपाल जस्तो मुलुकमा गरिबी, उपचारको पहुँच नहुँदा र बदलिदो जीवनशैली मुख्य कारक बन्ने गरेको विशेषज्ञहरूको तर्क छ। सन्तुलित भोजन र जीवनशैलीमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। रोग लागिसकेपछि ट्रिटमेन्ट हो, लाग्नुभन्दा अगाडि प्रिभेन्सन हो। लागिसकेपछि ट्रिटमेन्ट भनेको औषधि हो। औषधि राम्ररी रेगुलर नटुटाइकन डाक्टरको निगरानीमा रेगुलर फलोअप। पहिलो औषधि, दोस्रो डाक्टरसँगको चेकअप र तेस्रो अब जीवनशैली आफ्नो बाँकी कुराहरूमा ध्यान दिनुभयो भने यसले जटिलताको अवस्थामा जाँदैन, कम्प्लिकेसन हुँदैन, अचानक मृत्यु हुँदैन, आयु कम हुँदैन। यो यसरी हामी चाहिँ लिनुपर्छ लागिसकेपछि। नेपालमा सबैभन्दा धेरै मानिसमा देखिने मुटुको समस्या उच्च रक्तचाप हो। त्यस्तै मुटुको चाल बिग्रिने, मुटुको नसाहरू बन्द हुने, हृदयघात, मुटुको भल बिग्रिने, बाथ मुटु रोग, जन्मजात मुटु रोग जस्ता रोगहरू समेत बढ्दो छ।
युवा र महिला अझ बढी प्रभावित छन्। धूम्रपान तथा मद्यपान सेवन नगर्ने, चिल्लो पिरो बोसो भुटेका तारेका खानेकुरा नखाने, पर्याप्त सागपात खाने, दैनिक शारीरिक व्यायाममा ध्यान दिए मुटु रोगबाट बस्न सकिने चिकित्सकहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकको ब्याज दर वृद्धि अस्थायी भएकाले व्यवसायीहरू आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। गभर्नर मिश्रले बैंकको ब्याज दर बढ्ने ट्रेन्ड सामान्य भएको भन्दै वृद्धि भएको ब्याज दर चाँडै घट्ने दावी गर्नुभयो। उहाँले अहिले संसारभर ब्याज दर बढाउने ट्रेन्ड चलेकाले नेपालमा पनि त्यसको प्रभाव परेको उल्लेख गर्नुभयो। मिश्रले मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा नभएको बताउनुभयो। उहाँले पछिल्लो समय विदेशी मुद्रा सञ्चितमा ठूलो योगदान पुर्याउने रेमिट्यान्स प्रत्येक महिना बढ्दै गइरहेको बताउनुभयो। स्थिति सधैँभरि एकै किसिमको बस्दैन। यो कोरोनाको 2.5 वर्षे काल र चाहिँ नै रुस युक्रेन युद्धको अहिलेको 6-8 महिनाको कालमा चाहिँ नै विश्व अर्थतन्त्रमा केही मन्दीको सङ्केत अहिले देखा पर्न आएको छ। अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले, भारतीय रिजर्भ ब्याङ्कले, त्यसैगरी ब्याङ्क अफ इङ्ल्यान्डले र ब्याङ्क अफ अस्ट्रेलियाले यो आफ्नो ब्याङ्क दर केही मात्रामा बढाउँदै रहेको हुनाले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा ब्याज केही हदसम्म अघि मल्ल सरले भने जस्तो गर्दै केही बढिरहेको छ। यो एक किसिमको ट्रेन्ड हो, ट्रेन्ड अप एन्ड डाउन भइरहन्छ। हामीहरू आत्तिनुपर्ने स्थिति रहँदैन। उहाँले कृषि र पर्यटनबाट क्षेत्रको विकासबाट नै मुलुकलाई आत्मनिर्भर बनाउन सम्भव रहेको बताउनु भयो। उहाँले मुलुक आत्मनिर्भर बन्न लामो पाइला चलाउन आवश्यक भएको भन्दै सरकार र निजी क्षेत्र सबै मिलेर जानुको विकल्प नभएको बताउनु भयो। 31 कम्पनीले लघु बीमा व्यवसाय गर्नको लागि इच्छा देखाएका छन्। बीमा समितिका अनुसार तोकिएको म्याद आज अपराह्नसम्ममा 31 कम्पनीले निवेदन दिएका छन्। समितिले गत भदौ 10 गते सार्वजनिक सूचना प्रकाशित गरी लघु बीमाको लाइसेन्स लिनको लागि 35 दिनभित्र निवेदन दिनुपर्ने म्याद तोकेको थियो। समितिले तोकेको म्याद आज अपराह्न 12 बजे सकिएको हो। यसरी निवेदन दिएका मध्ये जीवन बीमा व्यवसाय गर्ने कम्पनीको लागि 15वटा र निर्जीवन बीमा व्यवसाय गर्नको लागि 16वटा कम्पनीको निवेदन परेको छ। दशैं अघिको अन्तिम कारोबारको दिन आज नेपाली शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से परिसूचक 16.29 अङ्कले बढेर 1853.76 को बिन्दुमा कायम भएको छ। आज 134 कम्पनीको शेयर मूल्य बढेको छ भने 47 कम्पनीको शेयर मूल्य घटेको छ। आज जीवन बीमा उपसूचक बाहेक सबै उपसूचक बढेका छन्। आज दिनभरमा 223 कम्पनीको 17,51,480 किता शेयर किनबेच हुँदा 63,24,07,000 रुपियाँको मात्र शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस दक्षिण कोरिया पुगेकी छिन्। उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट छोटो दूरीका 2वटा ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको एक दिनपछि दक्षिण कोरिया पुगेकी हुन्। अमेरिका र दक्षिण कोरियाले कोरियाली प्रायद्वीप वरिपरि संयुक्त नौसैनिक अभ्यास गरिरहेको छ। उपराष्ट्रपति कमला ह्यारिसले 2 कोरियाली प्रायद्वीपलाई छुट्याउने गैर सैनिक क्षेत्रको भ्रमण गर्ने कार्यक्रम छ। उनी केही महिना अघि हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको अन्त्येष्टिमा सहभागी हुन टोकियो आएकी थिइन्। अमेरिकाको फ्लोरिडा राज्यस्थित दक्षिण पश्चिम तटमा शक्तिशाली तुफान इयानको प्रकोप देखिएको छ। इयानको कारण भारी वर्षा र बाढी आएको छ। अमेरिकामा पछिल्लो 1 दशकमा पहिलो पटक यति शक्तिशाली तुफान आएको बीबीसीले जनाएको छ। प्रति घण्टा 250 किलोमिटर गतिमा हावा चलिरहेका आधारमा 5औं श्रेणीमा यसलाई राखिएको छ। प्रति घण्टा 250 किलोमिटरको गतिमा हावा चलिरहेको छ। तुफानले असर पर्न सक्ने घरहरू खाली गर्न आदेश दिएको छ। लाखौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। प्रभावित क्षेत्रको विद्युत आपूर्ति बन्द छ।
फ्लोरिडाको पुरै पश्चिम क्षेत्रमा तुफान तीव्र हुन सक्ने चेतावनी दिएको छ। तुफानका कारण अमेरिकाको आन्तरिक र बाह्य गरी 4000 भन्दा धेरै उडान रद्द गरिएको छ। अब पालो खेल समाचारको। एफसी U17 एसियन कप छनौट खेल्ने नेपाली टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले भियतनाममा अक्टोबर पहिलो साता हुने प्रतियोगिताको लागि खेलाडी छनौट गरेका हुन्। श्रेष्ठले श्रीलङ्कामा सम्पन्न साफ U17 च्याम्पियनसिप खेलको टोलीमा 2 खेलाडी परिवर्तन गर्दै टोली घोषणा गरेका हुन्। यसअघि टिममा रहेका मिराक लिङदेन र प्रीतम कार्कीले एफसी U17 एसियन कप छनौटका लागि घोषित टिममा स्थान बनाउन सकेनन्। टोलीमा श्रेयांश मानन्दर र राम थापाले स्थान बनाउँदा अन्य 21 खेलाडी भने यथावत रहेका छन्। 5 अक्टोबरदेखि सुरु हुने प्रतियोगितामा नेपाल समूह एफमा छ। नेपालको समूहमा घरेलु टिम भियतनाम, चाइनिज ताइपे र थाइल्यान्ड छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सेट बाँडफाँडमा सत्ता गठबन्धन सहमति नजिक दोहोरो दाबी परेका क्षेत्रमा शीर्ष नेताहरूले समाधान खोज्ने। भाग बन्जमा सन्तुष्ट नेताहरूले दिए विद्रोहको धम्की। नेतृत्व नसचिए पार्टीमा विद्रोह हुने कांग्रेस असन्तुष्ट पक्षको चेतावनी। उम्मेदवार छनौटमा विवेक पुर्याउन नेतृत्वलाई आग्रह। गुटगत गतिविधि सही नहुने संस्थापन पक्षको भनाइ। दशैंको मुखमा डेङ्गी संक्रमणका कारण हायल कायल बन्दै नेपाली 76 जिल्लामा फैलिएको संक्रमणबाट एक सातामै 13 जनाको मृत्यु। संक्रमितको संख्या 28,000 नाग्यो। अमेरिकाको फ्लोरिडामा शक्तिशाली तुफान, भारी वर्षा र बाढी, लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो। र एफसी अन्डर-17 एसियन कप छनौट खेल्ने नेपाली टिमको घोषणा। खेल भियतनाममा अक्टोबर 5 देखि सुरु हुने। उपाधि हत्याउने नेपालको दाउ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।